साथीहरू नमस्कार, म राजन पौडेल आज तपाईहरुको माझमा एउटा एकदमै महत्त्वपूर्ण कुरा लिएर आएको छु। मैले केही समय अगाडि राखेको 15 स्टेप टु गेट सक्सेस जीवनमा सफलता प्राप्त गर्नका लागि फलो गर्नुपर्ने हामीले 15 स्टेपको बारेमा मैले डिस्कस गरेको थिएँ र जुन स्टेप मध्येको एकदमै महत्त्वपूर्ण स्टेप हामीले जीवनमा सफलता प्राप्त गर्नका लागि केही कुरा ल्याउनका लागि केही लक्ष्य प्राप्ति गर्नका लागि पालना गर्नुपर्ने एउटा नियम अथवा फर्मुला भनौँ त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु। थुप्रै साथीहरूले त्यो भिडियो हेरिसकेपछि मलाई भन्नुभयो कि त्यो स्टेपलाई अझ धेरै डिस्कस गरौँ, अझ धेरै बुझाउनु होला भनेर भनिसकेपछि मैले यो भिडियो बनाएको छु। र जो साथीहरूले आज यो भिडियो हेर्दै हुनुहुन्छ र 15 स्टेप हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा तल राखिदिएको छु र पहिला त्यो भिडियो हेर्नु होला र यसमा आउनु होला। त्यो भिडियोमा 15 स्टेप मध्येको स्टेप नम्बर 14 डोन्ट कम्पेयर योरसेल्फ विथ अदर्स हो, कहिले पनि आफूलाई अरूसँग कम्पेयर नगरौँ। यसको के हो वास्तविकता, आज त्यसको बारेमा म तपाईहरुको माझमा खुलाउन गइरहेको छु। सबै साथीहरूले अन्तिमसम्म यो भिडियो हेर्नुहुनेछ भन्ने म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। 15 स्टेप मध्येको 14 स्टेप नम्बर 14 को बारेमा डिस्कस गर्नुभन्दा पहिला म तपाईलाई एउटा एकदमै ब्युटिफुल स्टोरी सेयर गर्न गइरहेको छु। यो स्टोरी हो एउटा फिमेल एलिफेन्ट र फिमेल पप्पी बीचको स्टोरी हो। एउटा फिमेल एलिफेन्ट हो, एलिफेन्ट र पप्पीको बीचमा एकदमै राम्रो सम्बन्ध थियो, राम्रो बोन्डिङ थियो। एकअर्कालाई आफ्ना कुराहरू दुवैजनाले सेयर गर्ने गर्थे हो। जहिले पनि आफ्ना हरेक कुराहरू सानादेखि ठुला कुराहरू पनि एकअर्कालाई उनीहरू सेयर गर्ने गर्थे। एकपटक दुवैजना आफूहरू प्रेग्नेन्ट भएको कुरा एकअर्कालाई सुनाए। फिमेल पप्पीले पनि फिमेल एलिफेन्टलाई भन्यो कि म प्रेग्नेन्ट छु र फिमेल एलिफेन्टले पनि फिमेल पप्पी आफ्नो एकदमै मिल्ने बेस्ट फ्रेन्डलाई सुनायो कि म प्रेग्नेन्ट छु। त्यसको लगभग 2-3 महिना पछाडि हो, त्यसको लगभग 2-3 महिना पछाडि के भयो भने पप्पीले लगभग 2-3वटा बच्चा जन्मायो। त्यसको अझ 2-3 महिना पछाडि 4-5 महिना पछाडि के भयो भने पप्पीले 5-7वटा बच्चा जन्मायो र ऊ एलिफेन्टलाई भेट्न गयो र एलिफेन्टलाई भेट्न जाँदा एलिफेन्टको के थियो भने बच्चा जन्मिएको थिएन, तर पप्पीको लगभग 5-6वटा बच्चा भइसकेको थियो। त्यो आयो र त्यसको 5-6 महिना पछाडि हाराहारी 1 वर्ष पछाडि, सुरुको 1 वर्ष पछाडि फेरि पप्पीका 8-10वटा बच्चा भए। 2 वर्ष बित्यो, पप्पीका लगभग 20-25वटा बच्चा भए र 2 वर्ष पछाडि फेरि पप्पी ती आफ्नो साथी फिमेल एलिफेन्टलाई भेट्न गयो। अनि एलिफेन्टलाई भेट्न गइसके पछाडि एलिफेन्टसँग एउटा पनि बच्चा जन्माएको छैन, उसले लगभग 20-25वटा बच्चा जन्माइसक्यो। अनि पप्पीलाई भित्रभित्रै के लाग्न थाल्यो भने होइन यिनले मलाई कतै कुरा ढाँटेको त होइन, वास्तवमा यिनी प्रेग्नेन्ट छन् कि छैनन् कि मसँग कुरा बनाएको हो, उसलाई जिज्ञासा लाग्यो। अनि यसो हेरेर भनिन् साँच्ची के, उसले भनिन् कि फिमेल पप्पीले फिमेल एलिफेन्टसँग भन्यो एलिफेन्ट आर यु सिरियसली प्रेग्नेन्ट, के साँच्ची तिमी प्रेग्नेन्ट छौ? एलिफेन्टलाई देखेर हाँस्न थाल्यो, खिच्याउन थाल्यो, मेरा 20-25वटा बच्चा भइसके, अहिले तिमीले एउटा पनि बच्चा जन्माउन सक्दैनौ र तिमी भन्छौ कि म प्रेग्नेन्ट छु, होइन तिमी झुक्क्याउँदैछौ अरूलाई भनेर। यसै गरी उनले त्यो फिमेल एलिफेन्टलाई गिज्याउन थाले, झिस्क्याउन थाले। फिमेल एलिफेन्ट पनि अलिकति मन्द मुस्कानमा भन्यो मेरो प्रिय साथी पप्पी, म आज तिमीलाई एउटा एकदमै राम्रो कुरा सेयर गर्न गइरहेको छु। म एउटा कुरा तिमीलाई मैले जानकारी दिन चाहन्छु, सुन्छौ? अनि फिमेल पप्पीले भन्यो हुन्छ म सुन्छु। तिमी प्रेग्नेन्ट छैनौ मैले थाहा पाएँ, अब के कुरा गर्छौ? एलिफेन्टलाई अलिकति भित्रैबाट के हुन्छ, अलिकति रिस अथवा हुन्छ नि अलिकति उनीप्रति अब नबुझे अबुझ पप्पी अबुझ छ भन्ने जस्तो लाग्यो। अनि उनले भने पप्पी हो, मैले मेरो पेटभित्र एलिफेन्टलाई हो केयरिङ हुर्काइरहेको छु, पप्पीलाई होइन। आई एम केयरिङ अ एलिफेन्ट नट अ पप्पी, मैले एलिफेन्टलाई हुर्काइरहेको छु, पप्पीलाई होइन। वेन माई बेबी हिट्स द ग्राउन्ड, जति बेला मेरो बच्चाले यो ग्राउन्डलाई हिट्स गर्छ नि, द अर्थ हो अर्थ फिल इट्स, यो पृथ्वीले महसुस गर्नेछ, भाइब्रेट गर्नेछ पृथ्वी। When my baby hits the ground, when my baby cross the road, all the people are stupid and bad. हो जति बेला मेरो बच्चाले हो रोड क्रस गर्नेछ नि त्यति बेला मान्छेहरू रोकिनेछन्। आई एम जस्ट केयरिङ एलिफेन्ट नट अ पप्पी। एलिफेन्टले पप्पीसँग यो कुरा भन्यो। आफ्टर
दिस स्टोरी मैले तपाईँलाई भन्न खोजेको कुरा के हो है, स्टोरीको गोल मोरल के हो भने कहिल्यै पनि आफूलाई अरूसँग कम्पेयर नगरौँ। जसरी एउटा पप्पीले इलिफेन्टसँग कम्पेयर गर्दै थियो नि, एउटा 20-25वटा बच्चा भए। इलिफेन्टले जन्माउन खोजेको मान्छे देखेर डराउने हो, मान्छेले देखेर लखेट्ने चिज होइन हो। यसको मतलब के हो, तपाईँहरूले यो कुरा अलिकति महसुस गर्नु होला, एकचोटि बुझ्नुहोस् त। तपाईँ सँगै हिँड्ने साथीहरूले कोही कतै जागिर खाए होलान्, 2-4 पैसा कमाए होलान् हो। तपाईँ केही गर्ने सोच्दै हुनुहुन्छ र तपाईँको अगाडि आएर भन्न सक्छन्, हेलो XYZ तिमी के गर्दैछौ, हेर त म त हेर यी टाइकोट लाएर आएको छु, चट्ट परेर आएको छु, राम्रो जागिर छ, तिमी के गर्दैछौ, के गर्न सकेनौ है तिमीले। अनि उसले सोध्छ है मैले केही गर्न सकिनँ। अनि ऊ डिप्रेस हुन्छ, भनेको हामी डिप्रेस हुन्छौँ त्यो कुरालाई लिएर हो। हामी चिन्ता व्यक्त गर्छौँ होइन, हामी केही गर्न सकेनौँ भन्ने लाग्छ। यो यदि तपाईँलाई यस्तो लाग्छ भने यो थटबाट तपाईँ बाहिर निस्कनुहोस्। यदि जीवनमा सफलता प्राप्त गर्ने हो भने तपाईँले सबैभन्दा पहिला यो थट प्रोसेसलाई चाहिँ पुरै रिमुभ गर्नुपर्ने हुन्छ र तपाईँले एउटै शब्द तपाईँको माइन्डमा हुनु पर्यो र तपाईँले भन्नु पर्यो कि आई एम केयरिङ अ इलिफेन्ट नट अ पप्पी। मैले इलिफेन्ट केयर गर्दैछु, पप्पी होइन। आई एम डुइङ समथिङ हो। तपाईँले बुझ्नु पर्यो कि म केही बिग गर्दैछु, ठुलो गर्दैछु। यसको मतलब इट टेक्स अ टाइम। हामीले बुझ्नुपर्ने कुरा के हो भने समय लिन्छ हो, समय लिन्छ। हामीले समय पर्खिरहेका छौँ हो। तपाईँलाई समय लागिरहेको छ, तपाईँको साथीले छिटो गर्दैछ तर तपाईँले समय लिएर गर्नुहुन्छ किनकि तपाईँ ठुलो गर्दै हुनुहुन्छ हो। यो कारणले गर्दा साथीहरू कहिल्यै पनि हामी अरूसँग कम्पेयर नगरौँ हो। उसले कति कमायो, कस्तो जागिर खाँदैछ, के लाउँदैछ, के खाँदैछ, यो कुराले धेरैतिर प्रभाव पारिरहेको छ। यो सफलताको मात्र कुरा होइन। यो डोन्ट कम्पेयर। कहिल्यै पनि तपाईँ आफूले कम्पेयर नगर्नु होला अरूसँग। यसले थुप्रै क्षेत्रमा बिगारेको छ। घरमा छोराछोरी विद्यालय जान्छन् र बाबासँग आएर भन्छन् बाबा फलानुकोले त यस्तो किन्यो, फलानुले यस्तो झोला लिएछ। त्यो पनि त कम्पेरिजन हो नि। श्रीमतीले घरमा भन्छे हो पल्ला गरे साइलीले त काना यत्रो सुनको लाइछे, हातमा बाला लाइछे, अनि साडी 17,000 को साडी लाइछन्। यो कम्पेरिजन हो। यसले के गर्छ तपाईँलाई कि म कमजोर छु भन्ने फिल गराउँछ। तपाईँको इन्टर्नल इनर्जी, इन्टर्नल पावर जसले तपाईँलाई केही गर्नको लागि प्रेरणा गर्छ नि, त्यो पावर, त्यो इन्टर्नल इनर्जीहरूलाई डिक्रिज गरिरहेको छ। जहिले पनि कम्पेयर योरसेल्फ ओन्ली। मैले धेरै ठाउँमा भन्ने गरेको छु, दोज पिपुल आर सक्सेस हु बिट आवर रेकर्ड नट टु अदर्स। जसले आफ्नो रेकर्डलाई ब्रेक गर्न सक्छ नि, ती मानिसहरूले मात्र सफलता प्राप्त गर्न सक्छन्। हरेक दिन तपाईँ आफूले आफैसँग कम्पेयर गर्नुहोस् कि हिजो मसँग के थियो र आज के छ। हिजो भन्दा फरक आज मैले के गर्दैछु, म के गरिरहेको छु, मैले के गरेँ, यिनी कुराहरूमा कम्पेरिजन गर्नुहोस्। र कहिल्यै पनि तपाईँ आफूले अरूसँग कम्पेरिजन नगर्नुहोस् कि उसको र मेरो के छ। तपाईँ जहिले पनि आफूसँग कम्पेयर गर्नुहोस् कि म हिजो के थिएँ, आज के छु, के फरक हुँदैछु, के फरक गर्दैछु, के फरक मैले सिकेर सिक्दैछु। यो कुराहरू त हामीले लियौँ भने यदि अरूसँग कम्पेयर गर्न छोडेर आफूसँग कम्पेयर गर्न सुरु गऱ्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। र सफलता तपाईँ हाम्रै माझमा छ, तपाईँ हाम्रै सराउन्डिङमा छ, तपाईँ हाम्रै इन्भाइरोमेन्टमा छ। त्यसले हामीलाई खोजिरहेको छ, तपाईँ हामीलाई कुरिरहेको छ र त्यो सफलताले तपाईँलाई एकदमै तीव्र रूपमा प्रतीक्षा गरिरहेको छ। तपाईँ त्यसको नजिक जानु छ भने मैले अघिल्लो भिडियोमा भनेको छु 15 स्टेप टु फलो गर्नुपर्ने हुन्छ। 15 स्टेपलाई तपाईँले आफ्नो गोल सेटिङलाई क्लियर गर्नका लागि र सफलता प्राप्त गर्नका लागि त्यो 15 स्टेपलाई आफूले फलो गर्नुपर्ने हुन्छ। र त्यसमा फेरि कुनै नबुझेका कुराहरू भए पनि नेक्स्ट भिडियोमा फेरि यसै गरी हामी हरेक स्टेपलाई पनि डिस्कस गर्नेछौँ। यो जानकारी गराउन चाहन्छु र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यो सल्लाह सुझावका लागि पनि म अनुरोध गर्दछु। र सँगै यो भिडियोलाई सेयर गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका मोटिभेटेड भिडियोहरू सबैभन्दा पहिला तपाईँको माझमा पुगोस् र सबैभन्दा पहिला यसको फाइदा तपाईँले लिन सकोस्। यो कामना गर्न चाहन्छु। हस्त धन्यवाद।